टिकट तपाईँहरूले बेचिराख्नु भएको छ होइन, दिन रात खटिराख्नु भएको छ नि, केही स्वार्थ छैन? छैन, केही पनि छैन, निस्वार्थ भावनाले हामी यहाँ चलिरहेछौँ, न घाम न पानी। यहाँनिर भोकै भोक आएको थियो है, अनि कमिसन गर्दा आँखा भरि हाँसी आएको थियो क्या, किनभने यो भनेको त यो सबैको हाम्रो बुझ्यो भने एउटै हो, हाम्रो पुर्खाहरू हो नि त, हाम्रो सबैको पुर्खाहरू, मान्छेले के बुझ्ने, हामी गइछौँ भने राई लिम्बूको मात्रै भन्ने जस्तो नि बुझिन्छ होइन मान्छेको बुझाइमा, तर होइन नि, यो सबैको हाम्रो पुर्खा हो, हामी कहाँबाट उत्पन्न भयौँ भने हाम्रो पुर्खाहरू सबैको एउटै हो, हाम्रो आमा बाउ के अरे नि, यो काउन्टरभित्र त होइन टिकटको बारेमा अब के कसो बिक्री बट्टाको बारेमा सोधिन्छ नि त होइन, डाइरेक्ट कमिसनको बारेमा सोध्यो क्या। अब हामी 40 डिग्रीको घाममा काम गर्दा पनि निस्वार्थ भावनाले हामीले काम गर्दाखेरि पनि त्यो कमिसनको कुरा गर्दाखेरि त्यो ज्यादै चित्त दुख्दो रहेछ क्या। टिकेटमा स्पोन्सर गर्नुभएको छ, त्यो टिकेट भर्खरै हामीले कार्यक्रम सक्यौँ, कार्यक्रम सक्दा नसक्नै हाम्रो आदरणीय दाजु हुनुहुन्छ होइन, के गरिरहेछ भन्ने कुरा हामीलाई नै थाहा छ है। अब हामी निस्वार्थ रूपले आएको हो र हामी सघाउँछौँ पनि यसरी नै। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला धरान निकै चिसो चिसो छ, पानीले सट्टै भिरा भिजाएर अहिले शीतल पनि भएको छ, अनि अर्को कुरो पानी आइसकेपछि धरानका यी सडकहरूलाई चाहिँ चिल्लो अनि सफा बनाउने गर्दछ, र हामी घन्टाघरको अगाडिपट्टि सुमिय पारु साँझको यो टिकट सेलिङको यो घरमा छौँ यति बेला हामी, र अगाडिपट्टि टिकट बिक्री गर्दा जो दिदीबहिनीहरूलाई हामी देखिरहेका छौँ, र साथसाथै दादाहरू पनि आइसक्नु भएको छ। सेवाहरू नमस्कार, हामी चाहिँ अहिले भर्खरै एउटा कार्यक्रम सक्यौँ, हाम्रो सुमिमा पारु साल 2081 असोज 15 गते एकदमै नजिक आइसकेको छ, सङ्घारमा आइसकेको छ, त्यही भएर टिकट किन्नुहुने सहयोग गर्नुहुने दाताहरू पनि एकदमै के अरे जोडिराख्नु भएको छ बिहानैदेखि। हामीले भर्खरै अगाडि चाहिँ हाम्रो कलाकारहरू जो चाहिँ भरिएको विकास र पर्यटनमा चलाउन आउँदै हुनुहुन्छ, असोज 15 गते सबिन राईहरू होइन, सबिन राई एन फार्म अफ ब्याङ्क भनेर उहाँहरूको चाहिँ ब्याङ्कको नाम रहेको छ, उहाँहरूलाई प्लेन टिकेट काठमाडौँदेखि भरान र भरानदेखि काठमाडौँसम्मको प्लेन टिकेट स्पोन्सर गर्नुहुने भरान 11 शान्तिचोक निवासी हाल इजरायलमा हुनुहुन्छ रविचन्द्र राई, र यसै गरी दमकमा दमक घर रहेको हाल इजरायलमा हुनुहुन्छ उहाँकै आफ्नै बहिनी सानिमाको छोरी कशिश बान्ताबा राईले दुईजनाले 60-60 हजार गरेर 1,20,000 हाम्रा चाहिँ के अरे कलाकार ब्यान्ड सबिन राई एन फारोहलाई चाहिँ प्लेन फेयर टिकेटमा स्पोन्सर गर्नुभएको छ, त्यो टिकेट भर्खरै हामीले कार्यक्रम सक्यौँ, कार्यक्रम सक्दा नसक्नै हाम्रो आदरणीय दाजु हुनुहुन्छ इन्द्रादेवी राई हुनुहुन्छ, उहाँहरूले अस्तिकै दिन मात्र चाहिँ उहाँहरूको सानो नातिनी 2 महिनाको सानो नातिनी मुन्दुमी राईको नाममा चाहिँ उहाँहरूले 2 दिन डोनेसन टिकेट लगेर चाहिँ मेयरहरूको साम्पाङको अभियानमा यो सुम्बिना पारुहाङ प्रतिमा निर्माणमा को लागि उहाँहरूले आफ्नो चाहिँ नाम खोपिसक्नु भएको छ, मुन्दुमीकै नाम लेखिन्छ होला त्यहाँ बाहेक होइन, अनि सानो मुन्दुमी 2.5 महिनाको नानीले मेयरहरूको साम्पाङको अभियानलाई सघाइराख्दाखेरि हामीले पनि किन नसघाउने, यति सानो नानीले सघाइरहेको छ, विभिन्न व्यक्तिहरूले सघाइराख्नु भएको छ होइन भन्ने हिसाबले चाहिँ त्यहीँबाट चाहिँ उहाँहरूलाई एउटा प्रेरणा मिलेर उहाँहरूकै आफन्त होइन मामाको छोरा उहाँहरूकै आफन्त राजमाङ्कामा दाई हुनुहुन्छ, उहाँको मामाको छोरा चाहिँ सीताराम हाङखोप्चा राई 11 GR हुनुहुन्छ, लखनऊ इन्डियन आर्मी हुनुहुँदो रहेछ उहाँ, अनि उहाँले पनि होइन म पनि के अरे त्यो सुम्निमा पारुहाङको लागि चाहिँ एउटा सानो भए पनि इटा खप्छु भनेर उहाँले यो टिकटहरू मध्येको सबैभन्दा उच्च होइन क्याटेगोरीको टिकट 5,555 बराबरको चाहिँ यो
डोनेसन टिकट खरिद गरेर चाहिँ उहाँहरूले पनि आफ्नो नाम चाहिँ के अरे सुन्निमा पारुवाङ प्रतिमा निर्माण अभियानमा आफ्नो नाम खोपाइसक्नु भएको छ। परिवारलाई चाहिँ रक्षा गरौँ भनेर उहाँ भाइले भन्नुभएको मेरो परिवारलाई सुन्निमा पारुवाङले रक्षा गरौँ अनि उहाँहरूले आशिष स्वरूप होइन अनि हामीले चाहिँ आफ्नो पिता पुर्खाको नाममा अलिकति भए पनि सानो भए पनि भेटी चढाउने भन्ने खालको छ अहिले होइन जसले चाहिँ यो सृष्टिको सृष्टि गर्नुभयो सृष्टिकर्ता सुन्निमा पारुवाङ भनेर चाहिँ मानिराख्नु भएको छ। उहाँहरूले चाहिँ हामीलाई अलिकति भए पनि आशिष अब आशिष त धेरै नै मागिन्छ होइन तर यति धेरैलाई दिँदाखेरि के अरे आशिष स्वरूप यति चढाउनु भएको भनेरै धेरैजनाले भनिराख्नु भएको छ। उहाँ र हाम्रो सीताराम खोप्सा राई लखनऊ इन्डिया उहाँ र उहाँको परिवारप्रतिलाई सुन्निमा पारुवाङले रक्षा गरौँ र हामी कार्यक्रम आयोजक टिम मेहरहरूको साम्पाङ धरानको विकास भएकोले गर्दाखेरि समग्र धरानवासीकै तर्फबाट उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ र दाजुहरूले फेरि पनि यसरी जोडिदिनु भयो मुन्दुमीलाई यहाँ ल्याइदिनु भयो होइन त्यस पछाडि के अरे सीताराम दाईको परिवारलाई जोडिदिनु भएकोमा दाजुहरूप्रति पनि हामी आभार व्यक्त गर्दै यो टिकट चाहिँ सीताराम खोप्साको टिकट 5,500 डोनेसन यो चाहिँ अब नर्मल्ली अब मेरो नानीको नातिनीको ऊ हेरेर चाहिँ अब यत्रो नानीले पनि मेरो दाईको नातिनीले पनि सहयोग गरेछ भनेर त्यो बज्यूले हेऱ्यो होइन उहाँको साकु बज्यू भनौँ न त्यो हेरेपछि चाहिँ होइन मेरो छोरालाई पनि म भन्न पऱ्यो भनेर उहाँको छोरा अब इन्डियन आर्मीलाई चाहिँ भनेर ल गरिदिनु नि त भनेर चाहिँ उहाँले पठाउनु भएर चाहिँ एउटा भिआइपी के अरे यो डोनेसन टिकट चाहिँ सुन्निमा पारुवाङको नै सहयोग गरिदिनु अनि चाहिँ मेरो सुन्ने पारुवाङले चाहिँ अब मेरो परिवारलाई रक्षा गरौँ भनेर भाइले मेसेज त्यति दिनुभएको छ त्यति नै हो र म अरू हाङखोप्साहरूलाई पनि यसैको मार्फत फेरि आह्वान गर्छु सबै मेरो माओवादीहरू हुन् होइन मेरो इन्द्र देवी राई हो अनि मेरो माइजूले माइजू सासूहरूले चाहिँ मेरो नानीको नातिनीको मेरो छोरीको दीपिका राईको नानी मुजुमी राई मेरो नातिनीको भिडियो हेर्दा चाहिँ उहाँले पनि सुन्निमा पारुवाङलाई म पनि त आमा बुवा हो हाम्रो परम सनौसदेखिको म पनि केही सहयोग गर्छु मेरो छोरालाई लाउँछु भन्नुभएको हुनाले उहाँहरूले पठाइदिएकोमा यहाँ हामी आज सन्तन गर्नु आइराखेको छौँ अनि सबैलाई नै हामी थोपा थोपा भएर सबैलाई यसरी नै जुटौँ राम्रो बनाउँदै जाउँ आफ्नो देशको आफैले नै बनाऊ भन्ने चाहिँ मेरो धन्यवाद ल दाजु दिदीहरूलाई एकदम आभार व्यक्त गर्दछु उहाँले आफ्नो फ्यामिलीलाई पनि यो अभियानमा जोडिने आग्रह गर्नुभएको छ आफन्तले पक्कै पनि बुझ्नुहुन्छ मलाई पनि चिसो लाग्छ जति त जानुपर्छ सरमदन सबै भएर हामी जुट्नुपर्छ भन्ने चाहिँ किनभने यो भनेको त यो सबैको हाम्रो बुझ्यो भने एउटै हो उहिले हाम्रो पुर्खाहरू हो नि त हाम्रो सबैको पुर्खाहरू मान्छेले के बुझ्ने हामी गइन्छौँ भने राई लिम्बूको मात्रै भन्ने जस्तो नि बुझिन्छ होइन मान्छेको बुझाइमा तर होइन नि यो सबैको हाम्रो पुर्खा हो हामी कहाँबाट उत्पन्न भयौँ भने हाम्रो पुर्खाहरू सबैको एउटै हो हाम्रो आमा बुवा नै हो तर हामीहरू चाहिँ नबुझेर त्यो के भन्छौँ तर हामी सबै एक भयौँ भने हाम्रो देश सबैभन्दा राम्रो हुन्छ होस् भन्नु पर्छ मेरो हृदयदेखि लाग्छ है किन हो म त्यस्तो लाग्छ अनि सबै आफन्तजनहरू पनि सबैजना लागि परौँ हाम्रो देश आफै बनाऊ साथीभाइ भन्नु चाहिँ म चाहिँ चाहन्छु नजाने पनि होइन मेरो हृदयदेखि नै यस्तो लाग्छ मैले छोराको नामबाट गरेको थिएँ होइन अब योपालि मेरो नातिनीको नामबाट अनि अब आफन्तहरूलाई जोड्दैछु होइन छोरा पनि रोचि गर्नु छ पहिला उहाँले पनि गर्नुभएको थियो सहयोग गर्नुभएको थियो होइन अहिले चाहिँ म जोड्छु अब सबैले मिलेर अब त्यसैले सबैजनालाई उहाँले अपिल गर्न सक्नुभएको छ भन्दै अब हाम्रो एक सबै
बेन यति बेला हुनुहुन्छ अगाडिपट्टि सुन्निमा पादवाङ साँझ 2081 टिकट काउन्टर जहाँ भानुचोकको घन्टाघरको ठिक अगाडि छ, त्यो टिकटलाई चाहिँ बिक्री वितरण गर्नको लागि अनवरत रूपमा खटिराख्नुहुने हाम्रा यहाँ मायावी मगर छ। त्यसै गरी यता तारा दिदीलाई पनि हामी देखिरहेका छौँ अनवरत रूपमा घाम पानी गर्ने केहीले पनि छेकेको छैन, उहाँहरूलाई हामी देख्न सक्छौँ भनेर होइन, कुनै स्वार्थ छ जस्तो मलाई लाग्दैन, कुनै स्वार्थ छ के स्वार्थ छ तपाईँहरूलाई, जसरी यो टिकट तपाईँहरूले बेचिराख्नु भएको छ होइन, दिनरात खटिराख्नु भएको छ नि, केही स्वार्थ छैन, छैन केही पनि छैन, निस्वार्थ भावनाले हामी यहाँ चलिरहेछौँ, न घाम न पानी। भनेपछि तपाईँहरूलाई जागिर हुन्छ नि, तपाईँहरूलाई यहाँ काम गरे बापत तलबहरू छैन? नै नै त्यस्तो छैन, निस्वार्थ भावनाले हामीले पैसा नगरी नखाइकन आफ्नै खर्चले टेम्पो भाडा होइन खाना घरमै खाएर आउँछौँ। अब 9-10 बजेको खाना बिहान 7 बजे 7:30 बजे 8 बजे खाएर आउँछौँ होइन, त्यही हो निस्वार्थ भावनाले हामी चाहिँ यहाँनिर सिनेमा पारवाङको टिकट सेल गर्दैछौँ। भनेपछि निस्वार्थ भावनाले निस्वार्थ भावना महाकसम यति भनिसकेपछि चाहिँ होइन कसैले त्यस्तो हुन्छ नि सोचिरहेको छ भने पनि यो महाकसमले काटोस् चाहिँ। अस्ति धेरैजनाले सोध्नु भयो हजुरहरूलाई कमिसन दिन्छ हो कति खानु सोच्छन् होला, त्यही मैले चिर्न खोजेँ खास चाहिँ। हजुर पुगेको दिन है यहाँनिर फुकै फुक आएको थियो है, अनि कमिसन गरेर आँखाभरि हाँसिआएको थियो क्या। भनेपछि तपाईँहरूलाई नै भने कि अथवा अब यसरी टिकटको बारेमा सोध्नुभयो होइन, तपाईँहरूलाई कति हुन्छ कमिसन? हामी त टिकट मात्रै बेच्ने हो, यो बारेमा आयोजकसँगै कुरा गर्नु होला, हामी टिकट मात्रै बेच्ने, हामी जे भयो हामी बेलुका बुझाइहाल्छौँ भनेर भन्यौँ दिदी र मैले। अनि त्यसपछि उहाँहरूले चाहिँ के भन्नुभयो, तपाईँहरू चाहिँ कमिसनमा हो डाइरेक्ट क्या डाइरेक्ट, अनि कुन तरिका के तरिका भनेर सोधिन्छ नि, यो एउटा के भने यो काउन्टरभित्र त होइन टिकटको बारेमा अब के कसो बिक्री बट्टाको बारेमा सोधिन्छ नि त होइन, डाइरेक्ट कमिसनको बारेमा सोध्यो क्या। अब हामी 40 डिग्रीको घाममा काम गर्दा नि निस्वार्थ भावनाले हामीले काम गर्दाखेरि पनि त्यो कमिसनको कुरा गर्दाखेरि चाहिँ ज्यादै चित्त दुख्दो रहेछ क्या, आँखाभरि आँसु आयो चित्त दुखेर क्या। दिदी र म त छकै एकअर्कालाई हेऱ्यौँ, आँसु लुकायौँ बस्यौँ। भनेपछि यो निस्वार्थ रूपमा काम गरेको गरिँदैछ भनेदेखि कोही कसैले त्यो भावले हेऱ्यो भनेदेखि अलिकति चित्त निकै दुख्ने रहेछ होइन, नराम्रो लाग्दो रहेछ। हामीलाई जागिर पनि चाहिएन है, हिसाबले गर्नुभएको काममा राम्रो लागेर हामीले जो छ होइन जो आउनुहुन्छ होइन, यता मेसा मात्रै होइन अगाडि पछाडि अब आउने जति पनि हुनुहुन्छ नि, उहाँले राम्रो काम गर्नुभयो भने नि हामी उहाँलाई पनि सघाउने थियो, यसरी नै सघाउने थियो हामीलाई, उहाँहरूले हाम्रो घर कसरी चलिरहेछ होइन के गरिरहेछ भन्ने कुरा हामीलाई नै थाहा छ है। अब हामी निस्वार्थ रूपले आएको हो र हामी सघाउँछौँ पनि यसरी नै, अब दिदीहरू यसरी लागिराख्नु भएको छ होइन, हामी चाहिँ किन नलाग्ने, दिदीहरूलाई सघाउनु भनेको डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामीले मेसरलाई सघाएको हो त्यसरी त्यसरी नै। अब हाम्रो अब जुन पिता हुनुहुन्छ नि घरको पिता भन्नाले र अब यो त नगरको पिता हुनुभयो होइन, नगरको पिताले त्यसरी काम गर्नुभयो भने होइन, अनि र यहाँनिर कस्तो भने हामी काम सघाउँछौँ र यहाँ के आयो भने नि जात छुट्याइँदो रहेछ क्या बेसी, अनि जात छुट्याउँदो रहेछ, अनि हामीले चाहिँ भनेको यहाँनिर जात भनेको दुईवटा मात्रै छ, तपाईँ छोरा महिला र पुरुष, तपाईँ छोरा हुनुभयो हामी छोरी भयौँ त्यति मात्रै जान्दछु र बाँकी आफै बुझ्नुहुन्छ पनि मैले भनेको छु क्या। त्यतिखेर त्यतिखेर जात छुट्याएर जान्छ नि त उनीहरू, अनि म चाहिँ के हो त म त मगर हो नि, तर होइन मगर भए पनि मैले त्यो सोचेको छुइनँ, भगवान् भनेको एउटा हो, सबैको एउटै हो भगवान्, त्यो मन मुटुमा एउटै लिनुपर्छ।
छ सबै एउटै हो, तपाईँहरूले त्यस्तो नसोच्नु। म पनि मगर हो, मगरको ठाउँमा बसेर म सबै बराबरलाई हेर्छु, मलाई हेरेर जानुहोस् न भन्छु कि उहाँहरू, उहाँले तपाईँ मगर हो र भन्दै जानुहुन्छ क्या। त्यस्तै गर्दाखेरि होइन मैले अब म राई भएँ होइन, एउटा अब 15 नम्बरमा मैले 35 दिन काम गरेको छु न्युने उसमा लाखाङ गुम्बामा होइन, त्यसरी गर्दाखेरि होइन त्यो कुराको याद आयो। त्यो ठाउँमा मलाई त्यो यो राई हो यो तामाङ हो त्यही पनि हेरेन क्या, यो मगर गुरु हो भनेर मलाई हेरेन क्या त्यहाँनिर, किनभने त्यहाँनिर मेरो काम मात्रै हेरियो। दिनमा 4 लाख 5 लाख उठाइदिन्थे, बेलुका हिसाब बुझाउँथे होइन, त्यसरी गर्दाखेरि उहाँहरूले मलाई एकदम आइज एकदम प्यारो गर्नुभएको थियो होइन, एकदम प्यारो भएको थिएँ त्यतिखेर पनि। अनि त्यो सम्झेर मैले बिहा पनि म आफै बाबुले पुऱ्याउँथेँ बिहान, अनि बाबुले नै बेलुका लिन आउँथे 8-9 बजे। अब घरको हालत के थियो होइन, त्यहाँ काम गर्दाखेरि अनि राति म 8-9 बजे गएर नि घरको सबै काम गरेर सुतेँ, अनि बिहान म 7 बजे त्यहाँ पुग्थेँ जहिले पनि, त्यसरी काम गरेँ त्यहाँ निस्वार्थ रूपमा। भनेपछि एक त अब तपाईँले भनिसक्नुभयो जात भनेको दुईवटा मात्रै छ, दुईवटा मात्रै छ, छोरा र छोरी हो, र बाँकी जन्म्या छन् त्यो आफै जान्दा छन् क्या, भनिराख्नु पर्दैन। अर्को कुरो चाहिँ जुन चिज हामीले बनाउनु खोजिराखेका छौँ, मेरो साहबले बनाउनु खोजिराख्नु भएको छ होइन, त्यो चिज भनेको त भगवान् सबैको एउटै हो, एउटै हो नि, धरानको विकासको लागि हो अथवा रूपले फाल्टो फाल्टै भए पनि भगवान् एउटै हुन्छ त्यो। अर्को कुरा चाहिँ मेरो साहबले जसरी अहिले धरानमा गरिराख्नु भएको छ, उहाँको त्यो इमान्दारीता होइन, उहाँले गर्नुभएको कामहरूको लागि तपाईँले यो निस्वार्थ रूपमा भित्रैबाट आएर चाहिँ गरौँ भन्ने लागेको हो खास होइन, हो नि हो नि हामीलाई। तर जसरी अहिले तपाईँहरूले भने भन्दाखेरि चित्त दुखाइ हुँदाखेरि चाहिँ मन चाहिँ निकै नै कुडिने रहेछ है, मान्छेलाई नै त्यतिकै टाढा नहुँदो रहेछ क्या, मान्छेलाई कुनै कुनै भनाइ खाँदा मात्रै टाढा भइदो रहेछ होइन, त्यो कुरा चाहिँ हामीले फिल गऱ्यौँ क्या दिदी र म। अब ईर्ष्या होस् कि जेसुकै होस्, उहाँहरूलाई जस्तो छ त्यस्तै आफ्नो व्यवहार अनुसार नै बोलिन्छ अरे बोल्नु त होइन, अब उहाँको त्यति नै बोली थियो होला र हामीलाई कमिसनको कुरा भयो। तर तपाईँहरू जतिको मान्छेले अब यस्ता कुराहरूलाई चिर्न सक्नु पर्यो होइन, झुन्डिरहेको छैनौँ चिज जस्तो जुन खालका प्रश्नहरू आउँदा ती प्रश्नहरूको उत्तर पनि तर ऊ आफै भाग्यो क्या, तपाईँहरूले मन पनि दह्रो बनाएर होइन, मन त हाम्रो त ढुङ्गाको भइसक्यो, घामले पोल्दा घामले पोल्दा पानीले कुर्दा होइन, अनि उता दक्षिणको हावाले भेट्दा है मजाले हाम्रो मन दरिलो भइसकेको छ, हामीलाई काम चाहिएको छ होइन, यस्तै अब सामाजिक काममा हामीलाई अल्झाउनु भएको छ, अनि हामी खुसी छौँ मिना दिदी आमा जस्तो एकजना साथी हुनुहुन्छ, यहाँ शिव दिदी हुनुहुन्छ आमा जस्तो खटिराख्नु भएको छ, अनि उहाँहरूको लागि भए पनि हामी एउटा छोराछोरी एउटा बहिनी भएको नाताले हामी उहाँहरूको छेउमा सामनेमा बसेर काम गर्न चाहन्छौँ क्या हामी, किनभने उहाँहरूको छत्र छाया मायालु छ कि, अनि त्यही भएर हामी बस्न चाहन्छौँ क्या। तर यसरी काम गर्दै गर्दा निस्वार्थ रूपमा काम गर्दै गर्दा कहीँ कतैबाट यसो बातचित आउँदा कहिले काहीँ चित्त दुख्छ, स्वाभाविक पनि हो होइन, यसलाई अब यही कुरा यसलाई यहीँ बेट मारिदिउँ होइन, होइन नआइ पनि नहुने रहेछ क्या, किनभने हामी सतर्क त रहन्छौँ नि त, हामी पोजिटिभ लियौँ यो कुराले अझ धेरै तपाईँहरूलाई हिट गर्न सक्छ होइन, त्यसले गर्दा मैले धेरै खोल्न चाहिँ होइन, अहिलेसम्म पछिल्लो समय हाम्रो यो टिकटहरू चाहिँ बिक्री यहाँबाट चाहिँ बिक्री कस्तो छ होइन, अनि किन्न आउनेहरूले के भन्छन्, कस्तो खालको प्रतिक्रिया हुन त अघि पनि भन्नुभयो एउटा कुरा त होइन, त्यो चाहिँ अलिकति अब त्यही हिसाबले भन्नु ठिकै छ, त्योबाट हामी निस्किसकेको पनि हो होइन, अनि अहिले कुरा आउँदाखेरि मात्रै होइन हामीले कुरा गऱ्यौँ, तर अहिले चाहिँ कस्तो छ भने उहाँहरूले नि भन्दाखेरि एकछिन भन्छु कि म तपाईँलाई पूर्ण राईको लागि मात्रै पनि टिकट काट्न आउनु भएको छ है, कति 5-7 जना भयो कि आज आज पनि लानुभयो होइन, पूर्ण राई पूर्ण राईको उयो छ नि पूर्ण राई र भाइ
दाजुभाइहरू हुनुहुन्छ नि, उहाँको लागि मात्रै 5-7 जनाले लानु भएको छ टिकट आजै मात्रै, पूर्ण रायन दाजुभाइहरू। अनि कोही के हेर्नुहुन्छ हेरेर के छुटाउनु हुँदो रहेछ क्या, आमा पूर्ण दाईको दाई हेर्नको लागि भए पनि म आउँछु भनेर जानुभएको छ। त्यति रहेछ फ्यान। अब सबिन दाई भने त पुरानो हुनु भयो होइन, उहाँको स्तर अर्कै छ। अनि पूर्ण भनेको नयाँ, अब हामी त पप्सङतिर भनेको त खासै वास्ता नगरेको होइन, के नै उमेर पनि डाँडा काटेको छ होला होइन। पप गीतहरू भनेको अब पहिला पहिला अर्कै अर्कै चाहिँ सुनिन्थ्यो। अनि त्यही भएर यो पूर्ण राई र दाजुभाइहरूको लागि चाहिँ मजाले आइराखेको छ क्या, एकदम 500 भए पनि लन्चिङ भने एकजना के नाम गर्नुभएको आउनु भएको थियो क्या, त्यो दाई त्यो भाइ मैले चिनेको नाम बिर्सेँ क्या, उहाँले आउनुभयो फर्स्ट डे क्या अस्ति। पूर्णमा पूर्णको कुन दिन पर्छ भनेर अचम्म गरेर यस्तो घोरियो सोध्नु भयो क्या, उहाँहरू सबैजना एकै रातमा हेर्न पाइन्छ भनेको कि ए ल ल दिनुहोस् न भनेर लानुभयो क्या। अनि एकदम एक्साइटेड भएर जानुभयो क्या उहाँ। पूर्ण राईलाई मात्रै हेऱ्यो उहाँको चोइस है त्यो दिनको, त्यहाँदेखि सुरु भएको। अनि यो आफ्नो फ्यान हुँदो रहेछ होइन, आफ्नो आफ्नो फ्यान। अनि त्यही भएर पूर्ण राईको धेरैजनाले लगिसक्नु भएको छ। अहिले यो टिकटहरू चाहिँ कुन दरको चाहिँ, एक रुपियाँ धेरै भयो भने यहाँ लेखिन्छ। अनि त्यही भएर हाम्रो यो एकदम यो ठिकै गइरहेछ, सबभन्दा धेरै भनेको 500 गइरहेको, अनि सबभन्दा धेरै बिक्री भनेको यो प्ल्याङ्क। हजुर, 4-5 अनि यो 4-5 6 वटाको लाइन होला यो, आजै मात्र लिएको आजै भइसकिहाल्छ, यसरी बिक्री भइराखेको छ। अब 15 गते आउनलाई त अब धेर छैन, तपाईँको घर अगाडि नै हो, तपाईँ त्यहाँ चाहिँ गएर सुन्नु पनि पर्दा छतमाथि एउटा सुने हुन्छ तपाईँले, काम जति गर्नुहुन्छ तपाईँले यहाँ टिकट काउन्टरमा बसेर काम गरिहाल्नुभयो होइन, तपाईँ नआउनुहोस् त माथि घर छतबाट हेर्नु के अरे आइडेन्टिटी कार्ड पनि बन्दै छैन, स्वार्थी चाहिँ नहुनु न फेरि तपाईँ चाहिँ बिचरा यत्रो दिनसम्म टिकट काटिहाल्नु भयो, तपाईँ चाहिँ फेरि टाइममा त्यहाँनिर इन्जोय गर्नुहोस् है भन्नुहोस् न, त्यति साह्रो स्वार्थी पनि उहाँको त नि बालकुनी छ घरको छतदेखि हेर्न पाइन्छ। मैले भन्नु खोजेको चाहिँ नराम्रो होइन नि त, नाचेको चाहिँ त्यो बाँदर के अरे उयो भन्दैन पागल भन्दैन। तारा दिदी चाहिँ नि, तारा दिदीको त घर अगाडि छ कि, तारा दिदीको घर अगाडि छ, अनि यता ग्राउन्डबाट हेर्नु पर्यो भने त देखिँदैन होइन, भोक लागेपछि म आउँछु भनेको क्या। मैले पनि मैले चाहिँ भन्नु खोजेको यति धेरै काम गर्नुभयो त्यो दिन चाहिँ घरको छतमा बसेर त चाहिँ नै शोभा पनि त्यही लगिहाल्नु, शोभा पनि त्यही लगिहाल्नु होइन, उपर खुट्टी लाएर चट्टसँगले हेर्ने थियो। म त त्यहाँ गएर बसेर हेर्छु भन्दा नि मैले पाउँदिनँ, मेरो घर छेउमा छैन होइन, मायावी मगरको पनि यता छ तल छ होइन, सम्भावना माया त अब भित्रै छिर्नु पर्यो होइन, तपाईँले उहाँलाई लिएर जानुभयो भने फाल्टो कुरा हो होइन, त्यसो छ होइन, हुन्छ धेरै धेरै धन्यवाद होइन, रमाइलो है रमाइलो, हाम्रो दर्शक श्रोताहरूलाई पनि केही रमाइलो गराऊ होइन, वास्तविक भन्ने कुरा खास उहाँहरूले बुझि नै हाल्नुहुन्छ, भुलेर पनि त्यस्तो प्रश्न चाहिँ कसैले नगरिदिनु होला, हनुमान जस्तो चिरे त होइन, छाती चिर्दाखेरि सिधा यत्रो महिना भइसक्यो सबै यो बासुमीमा पारु भएको छ यहाँ, यदि स्वार्थ यो टिकट बेच्दाखेरि स्वार्थ यदि छ भने यदि देखाउन मिल्ने भयो छाती चिरेर देखाइदिन्छु, सिन्नेमा पारेर हुन्छ फोटो देख्नुहुन्छ होला झल्ला, योभन्दा बढी भन्नु पनि परेन होइन,
योभन्दा अब अरू भन्न थाल्यो भने योभन्दा कम हुन्छ होइन? अनि अर्को कुरा यहाँनिर मैले अलिक कम देखेँ, दुईवटा कुर्सी त छ नै, एउटा कुर्सीमा मान्छे छैन। यो कुर्सी चाहिँ उहाँले परिवर्तन गरे। ठिक छ, हाम्रो खेम सरले हाम्रो राजेश दाईको कुर्सीलाई चाहिँ अहिले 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 भरपुर गरिराख्नु भएको छ दशमानमा। विशेष गरेर यो हामीले छुटाउनै नहुने, हाम्रो छुटाउनै नहुने राजेश दाई हुनुहुन्छ, आदरणीय अभिभावकको अग्रज हुनुहुन्छ, उहाँको ठाउँ हाम्रो खेम सरलाई छ होइन, उहाँसँग नै कुरा गर्न हामी एकदमै आतुर थियौँ। आज मिलेन जुरेन भनौँ होइन, केही दिन पछाडि उहाँ आउनु नै हुनेछ, काम व्यस्तताले गर्दाखेरि उहाँ बाहिर निक्लिनु भएको छ भन्ने कुरा छ। अब भने भरे पनि भेटौँला, भोलि पनि भेटौँला होइन, तपाईँ हामी त हाम्रा दर्शक श्रोताहरूलाई अथवा धरानमा यो हेरिराख्नुहुन्छ भने चाहिँ 15 गते भेटौँला है। हुन्छ हस्, धेरै धेरै धन्यवाद। इतिहास हाम्रो खेम सर होइन त, हाम्रो खेम सरलाई एकदम हाम्रो खेम सर हो ल, यो दुई गुण बेचिसक्नु भयो ल, एकदमै उहाँलाई बधाई छ, उहाँलाई बधाई छ, अनि मिडियाको तर्फबाट बधाई छ उहाँलाई होइन। इतिहास लेखाउन यदि मन छ र इतिहास लेख्ने पहिलो अक्षर थप्न मन छ भने सुम्निमा पारुवाङ साँझमा सहयोग गर्नुहोला, सुम्निमा पारुवाङ साँझ हेर्नुहोला होइन, त्यो भन्न चाहन्छौँ सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई। यदि धरानमा हुनुहुन्छ, धरानभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूले सुम्निमा पारुवाङको प्रतिमा निर्माण गर्नको लागि, यो इतिहास रच्नको लागि तपाईँहरूले अक्षर थप्नुहोला भन्न चाहन्छु म। भन्दै अहिलेलाई भने चाहिँ म दिव्य श्यामपु यो घन्टाघरको ठिक प्रवेश गेटबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, सुम्निमा पारुवाङले सबैको कल्याण गरौँ भन्दै बिदा हुन चाहन्छु। जय धरान।